अहिले हामी जाँदैछौँ इन्डियाको जम्मूमा रहेको अमर महल प्यालेस म्युजियम हेर्नको लागि। म्युजियम जाँदै गर्दा जम्मूको पहाडी बाटोमा बनेको यस्ता सुरुङ मार्गहरू देख्दा इन्डियाको विकासको रफ्तार महसुस गर्न सकिन्थ्यो। यो जम्मूको राजा हरि सिंहको महल रहेछ, नेपालको राजपरिवार जस्तै। त्यहाँ पुगेपछि हामीलाई थाहा भयो यो महलको रानी त नेपालको राणा परिवारको चेली महारानी तारादेवी पो हुनुहुन्थ्यो। यति सुनिसकेपछि त्यो महलप्रति र त्यहाँको इतिहासप्रति हाम्रो इन्ट्रेस्ट अझै बढी भयो। राजालाई पेन्टिङ कलेक्सनको निकै शौक रहेछ। एक से एक पेन्टिङहरू हेर्दा हेर्दै हामी त यही पेन्टिङको संसारमा हराउन पुग्यौँ। पछि त्यहाँको सुरक्षाकर्मीसँग यहाँको सबैभन्दा महँगो पेन्टिङ कति होला भनेर जिज्ञासा राख्दा यहाँको यो पेन्टिङको लिलामीमा 9 करोडसम्मको बोली लागेको सुन्दा हाम्रो त होसै उडेको। जे होस् एकपटक घुम्न पर्ने ठाउँ रहेछ अमर महल प्यालेस, एकदमै रमाइलो भयो।